नमस्कार साथीहरू, शब्द एकेडेमीमा तपाईँहरूलाई स्वागत छ। आज म कार्यालय सञ्चालन सम्बन्धी पढेर सुनाउँछु, आउनुहोस् सुरु गरौँ। निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना गरिएको जनशक्ति र साधन स्रोतको प्रशासनिक सङ्गठनलाई नै कार्यालय भनिन्छ। कार्यालयमा तोकिएको सङ्ख्यामा कर्मचारी नियुक्त गरिएका हुन्छन्। कर्मचारी सङ्ख्या, साधन स्रोतको अवस्था, कार्यालयको संरचना आदिको निर्धारण कामको स्तर र परिमाणको आधारमा गरिन्छ। कार्यालय सञ्चालनको क्रममा पत्र व्यवहार, सूचना सङ्कलन, जनसम्पर्क, अभिलेख राख्ने आदि प्रशासकीय कार्य गरिन्छ। कार्यालय सञ्चालनमा पर्ने कार्य क्रियाकलापहरू यस प्रकार छन्। एकमा रहेको छ चिठी पत्रको व्यवस्थापन, दुईमा रहेको छ अभिलेख व्यवस्थापन, तिनमा रहेको छ सूचना व्यवस्थापन र चारमा रहेको छ भौतिक स्रोत साधन व्यवस्थापन, जिन्सी व्यवस्थापन जस्तो फर्निचर, कम्प्युटर, टेलिफोन र कार्यकक्ष व्यवस्थापन आदि कार्यहरू। अब म पत्र व्यवहार अर्थात् चिठी पत्रको परिचय र उद्देश्यको बारेमा पढेर सुनाउँछु। एक व्यक्ति वा निकायले अर्को व्यक्ति वा निकायलाई लिखित रूपमा कुनै खबर आदान प्रदान गर्न अप्नाइने माध्यमलाई पत्र वा चिठी भनिन्छ। पत्रमा प्रेषक, प्रापक, विषयवस्तु, माध्यम आदि तत्त्वहरू अनिवार्य मानिन्छ। पत्र व्यवहारको महत्त्व यस प्रकार छन्। लिखित रूपमा खबरको आदान प्रदान हुने, प्रामाणिकता सुरक्षित रहने, समयमा नै खबरको आदान प्रदान, भविष्यको लागि सामग्री सुरक्षा हुने, सस्तो र सुलभ सञ्चारको साधन र गोपनीयताको हिसाबले समेत महत्त्वपूर्ण। त्यसै गरी पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेका छन्। एकमा रहेको छ विषयवस्तुको स्पष्ट उल्लेख हुनुपर्छ। दुईमा रहेको छ प्रष्ट अक्षर हुनुपर्छ। तिनमा रहेको छ पत्र सङ्ख्या, दर्ता नम्बर, चलानी नम्बर लेख्दा ध्यान दिनुपर्छ। चारमा रहेको छ मौलिकता, आकर्षण र स्पष्टता। त्यसै गरी पाँचमा रहेको छ आधिकारिक पदाधिकारीको दस्तखत, छाप लगाएको हुनुपर्छ। छमा रहेको छ भाषिक शिष्टता, शुद्धता र दोहोरो अर्थ नलाग्ने हुनुपर्छ। र सातौँमा रहेको छ पत्र बन्दी गरी प्राथमिकता उल्लेख गरी विश्वासिलो संयन्त्रद्वारा पठाइनुपर्छ। अब म दर्ता र चलानी सम्बन्धी पढेर सुनाउँछु। कार्यालय बाहिरबाट कार्यालयमा प्राप्त भएका पत्रहरूलाई पत्रको विषयको आधारमा सोको प्राप्त भएको अभिलेख जनाउने कार्यलाई दर्ता भनिन्छ। दर्ताको उद्देश्य यस प्रकार छन्। चिठी कहिले प्राप्त भयो सोको जानकारी गराउन, कुन कार्यालय वा संस्थाबाट प्राप्त भयो सोको जानकारी गराउन, भविष्यमा प्राप्त गर्नको लागि सहज बनाउन र कुन शाखामा पठाउने वा कुन शाखामा अभिलेख राख्ने सोबारे अहिले र पछिसम्म जानकारी दिनु नै यसको उद्देश्य हो। त्यसै गरी अर्को रहेको छ अब दर्ता प्रक्रिया। कार्यालयमा मूल दर्ता र शाखा दर्ता गरी दुई प्रकारका दर्ता किताब हुन सक्छन्। तर साना कार्यालयहरू एउटै मूल दर्ता किताबमा मात्र हुन्छ। मूल दर्ता किताबमा चढाइसकेपछि चिठी विषयवस्तुको आधारमा शाखा शाखामा पत्र पुग्छ। खामको बाहिर शाखा नतोकिएको भएमा कार्यालय प्रमुखले तोक आदेशद्वारा शाखा तोकी कारवाही अघि बढाउन आदेश दिन्छन्। त्यसै गरिरहन्छ दर्ता किताबमा चढाउँदा उल्लेख गर्नुपर्ने कुराहरू। यसमा सुरुमा दर्ता नम्बर चाहिन्छ। त्यसै गरी दर्ता मिति, पठाउने अफिसको नाम ठेगाना, पत्रको विषय र दर्ता गर्ने पत्र बुझिलिनेको नाम खुलाउनुपर्छ। दर्ता भइसकेका पत्रहरू आवश्यक कारवाहीको लागि
शाखा शाखामा पुग्छन्। आवश्यक कारवाही भइसकेपछि त्यसै गरी अर्को रहेको छ चलानी। कार्यालयबाट बाहिरका निकाय, व्यक्ति वा सङ्घ संस्थामा पत्राचार गर्दा गएको पत्रको मिति, विषय र सिरियल नम्बर खुलाई राखिने कार्यलाई चलानी भनिन्छ। चलानी गर्दा पुरा गर्नुपर्ने प्रक्रिया। चिठी पत्र चलानी गर्दा चिठी पत्रको सम्पूर्ण बेहोरा पुरा भए नभएको पक्का गर्नुपर्छ, जस्तो चिठीको मिति, दस्तखत, बेहोरा आदि। त्यसै गरी चलानी किताबमा चढाउँदा निम्न कुराहरू उल्लेख गर्नुपर्छ: चलानी सिरियल नम्बर, मिति, पत्र सङ्ख्या, पत्रको मिति, पत्रको विषय, पत्र पठाउने अफिसको नाम उल्लेख गर्नुपर्छ। यी बाहेकको विषय भएमा कैफियत महलमा उल्लेख गर्नुपर्छ। अब कार्यालय सञ्चालनमा दर्ता र चलानीको महत्त्व बारे बुझौँ। चिठी कहिले प्राप्त भयो, सोको जानकारी गराउन। कुन कार्यालय वा संस्थाबाट प्राप्त भयो, सोको जानकारी गराउन। प्राप्त भएको वा अन्यत्र पठाइएको पत्र भविष्यमा आवश्यक भएमा त्यसको उपलब्धतालाई सहज बनाउन। कुन शाखामा पठाउने वा कुन शाखामा अभिलेख राख्ने, सो बारे अहिले र पछिसम्म जानकारी दिन। र चिठी पत्रलाई सूचना वा प्रमाणको रूपमा प्रयोग गर्न। कार्यालय सञ्चालनमा दर्ता र चलानीको महत्त्व हुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।